आजका विशेष अतिथि शिक्षा विभाग तथा समन्वय शाखाका प्रमुख नन्दलाल पौडेलज्यूलाई आफ्नो मन्तव्य राख्नुका लागि कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कार्यक्रम प्रमुख अतिथि परीक्षा व्यवस्थापन कार्यालय बागमतीका प्रमुखज्यू, यी सहकर्मी साथीहरू, विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का जनप्रतिनिधिहरू, आदरणीय विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरू, पक्कै पनि अब यहाँ धेरै कुरा भइसक्यो। अब बोल्नुपर्ने कुरा केही पनि बाँकी छ जस्तो लाग्दैन। हामीले धेरै सुझाव पनि दिइसक्यौँ, अब कुराहरू पनि हेरिसक्यौँ। टेन्टेटिभली अब हाम्रो क्यापेबिलिटी कस्तो छ भनेर अनुमान भएको प्रकारले यसमा ठ्याक्कै सबै भाइ बहिनीको क्यापेबिलिटी यस्तै छ भनेर भन्न सकिँदैन, किनभने रिपोर्टले सबै कुरा ठिक भन्छ भन्न पनि सकिन्न, किनकि उनीहरूका कतिपय कुराहरू अव्यक्त हुन्छन्, व्यक्त गर्न नसक्ने दुई प्रकृतिको व्यक्तित्व हुन्छ कि मान्छेको। एउटा अलि धेरै जान्ने, बोल्न नजान्ने, अर्कोधरि धेरै बोल्ने, काम गर्ने नजान्ने। यसले यो दुईटैको सम्मिश्रण हुनसक्छ। त्यसैले यहाँ धेरै राम्रो क्यापेबिलिटी भएका भाइ बहिनीहरूले अभिव्यक्त गर्न नजाने पनि हुनसक्छ, धेरै मेहनत गरेर र अलिअलि एक्जाजरेसन गरे पनि हुनसक्छ। कतिपयले आफूले देखेभन्दा अब सुने कुरा गरे पनि हुनसक्छ क्या। त्यसैले ठ्याक्कै यस्तै भन्ने कुरा हामीले अनुमान गर्न सक्दैन, तर अलिकता सेरोफेरोमा रहेर पुरै अब अनुमान हो। विद्यालयले विगतदेखि जुन प्राविधिक धारको आफ्ना कक्षाहरू सञ्चालन गरेका छ सिभिल इन्जिनियरिङ, यसमा हामीले 10 क्लासको पनि हेरेका छौँ, 11 को पनि हेरेका छौँ, 12 को पनि हेरेका छौँ। निरन्तर हामी हेरिराखेका छौँ र सबै पोजिटिभमा म सम्भव भएसम्म आएको पनि छु। र भाइ बहिनीहरूको चाहिँ नि क्यापेबिलिटीमा धेरै हिजोको भन्दा सुधार भएको छ। अझै पनि यो जति गर्दै जान्छौँ त्यति सिक्दै जाने हो, गर्दै सिक्दै हो, ट्रायल एन्ड एरर। किनभने कोही पनि पर्फेक्ट भनेको चाहिँ नि हुँदैन। अब इन्जिनियरिङ फाँट त कहिले पनि पर्फेक्ट हुँदैन, किनभने अब अस्ति भर्खरसम्म कुनै पनि इन्जिनियरले थाहा नपाएको त के अरे ब्याङ्कभित्र हुन्छ अरे, बम पड्काउँदा पनि नपड्किने ठाउँ बनाउने थाहा छ नि तपाईँहरूले। नेपाल राष्ट्र बमले पनि नभत्किने ठाउँ बनाउनु पर्यो। अब नेपालको इन्जिनियरले कसलाई थाहै दिएन त्यो कुरा बुझ्नु हो। त्यसैले इन्जिनियरिङमा यस्तो क्षेत्र अब नयाँ चाहिँ टेक्नोलोजी अब विकास हुँदै जान्छ, नयाँ पूर्वाधार बनाउनु पर्ने हुन्छ। त्यसैले उसले नयाँ चिज सिक्नै पर्ने हुन्छ। त्यो बेसिक अवधारणा एक थरी हुन्छ, बेसिक अवधारणालाई परिमार्जित गर्दै नयाँ संरचना बनाउँदै जाने हो। त्यसैले इन्जिनियर सिकारू। इन्जिनियरले मैले धेरै जानेको छु भनेर कसैले भन्यो भने त गलत हो, किनभने समयले उसलाई चाहिँ अब जान्न बाध्य बनाउँछ। अहिले जानेको कुराले भोलि पुग्दैन, काम गर्दैन। हिजो बिहान तपाईँले देख्नु भने भूकम्प नहुँदा आएको थियो, 9x9 को पिलर भयो, काफी घर 2.5 तलाको घर गजब थियो। अब त्यो कसैले अर्को सोच्थ्यो, अहिले के सोच्न पर्यो? अब 12x12 बाइक सोच्न पाइयो। हिजो बिहान नजानेको हो, अब अहिलेको जुन जान्ने हिजोको नजान्ने भएन। अब भूकम्प प्रतिरोधी बनाउन 12x12 को चाहिने रहेछ। हिजोको सिद्धान्त अब अहिले के भयो? गलत साबित भयो, कमजोर साबित भयो नि त। होइन, त्यसले हुने रहन्छ नि, किनभने अब नयाँ चिज आयो। माटो परीक्षण गर्नुपर्ने रहेछ, सिमेन्ट नै परीक्षण गर्नुपर्ने रहेछ। तपाईँलाई अर्को चिज सोध्न बिर्सेछु मैले, सिमेन्ट सामान्यतया कति समयभित्र प्रयोग गरिसक्नुपर्छ म्यानुफ्याक्चरिङ भएको? 2 महिना। हेर्नुहोस्, पर्फेक्ट युजको लागि सिमेन्ट म्यानुफ्याक्चरिङ डेटको 2 महिनाभित्र प्रयोग गरिसक्नुपर्छ। त्यसपछि 2 महिना थप्दा अब रेसियो चाहिँ थप्दै जानुपर्ने हुन्छ। हामीले हेर्दाखेरि यति सूक्ष्म चिज हेर्नुपर्छ नि। त्यहाँ जाँदा सिमेन्ट हेऱ्यो, कुन सिमेन्टको ब्रान्ड, त्यो टेस्ट भएको हो कि होइन, त्यो माटोको लागि ठिक हो कि होइन,
वा त्यो स्ट्रक्चरको स्ट्रेन्थ अनुसार त ठिक हो कि होइन पहिलो कुरा। त्यसपछि त्यो सिमेन्टको म्यानुफ्याक्चरिङ कहिले हो? ठिक समयमा बनेको प्रयोग गरेर चाहिँ पुरानो सिमेन्ट ल्याएर प्रयोग गरेर त्यहीँनिर फरक पऱ्यो क्या क्वालिटीमा। त्यस कारण एक सूक्ष्म सानो कुरा हुन्, तर सूक्ष्म कुराहरूलाई हामीले हेरेर हाम्रा संरचनालाई मजबुत बनाउनु पर्ने जरुरी छ। अब हामी यो चौथो तलामा छौँ, यत्रो धेरै मान्छे, हामी सबभन्दा धेरै मान्छे राख्ने ठाउँ चौथो तलामा बनाएको छौँ भन्नुको मतलब यो भवन कमजोर भयो के हुन्छ? हामी सबै मर्ने होइन? यदि कमजोर भवन हो भने यो हल्का आउनुपर्छ, ग्राउन्ड भागिहाल्न लाग्यो। भागिहाल्ने भन्दा पनि कम्तीमा यो लोड चाहिँ नि यसले बियर गर्नु परेन नि। त्यो सबभन्दा बढी लोड बियर गर्ने हामी सबभन्दा टप। अहिले हाम्रो विद्यालयमा त संस्कार छ, हल जति सबै छ, 500 मान्छे अटाउने हल, 300 मान्छे उस्तै गरी 2000 अटाउने पनि हलमै बनाउँछ। तर त्यसमा के विश्लेषण छैन। यसमा कस्तो क्वालिटीको चाहिँ निर्माण छ त्यसको चाहिँ खासै कसैले पनि हेक्का राखेको छैन। यो पछिल्लो चरणको बिल्डिङ भएको हुनाले ज्ञानोदयले राखेको होला भनेर अनुमान गरौँ। तर नभएदेखि पहिले बनेको भवनमा पनि अलिकति पैसा आएदेखि हल बनाउनै पर्ने छ भनेर छतमा ट्रस हालेकै छ। त्यसैले यी कुराहरू चाहिँ त ट्रसको हल्का हुन्छ, तर 500 मान्छे बस्दा त हल्का हुँदैन नि त। त्यही बिचमा भूकम्प आयो त गइहाल्यो नि। त्यसैले हामी इन्जिनियर चाहिँ हरेकमा असाध्यै सतर्क हुनुपर्छ र यस्तोमा एडभान्स दिन ल्याकत राख्नुपर्छ। हेर्नु अब यो हाम्रो बिल्डिङको क्वालिटी यस्तो छ। लास्टको एकजना बहिनीले दिनुभयो अब हाम्रो स्ट्रेन्थ कति भनेर M20 भनेर होइन। अब त्यो उहाँले बनाएको भवनको स्ट्रेन्थ कति रहेछ? M20 रहेछ। त्यो भनेको न्यूनतम नर्मल स्ट्रेन्थको भवन बनाएर भनेपछि अब हामीले सामान्य नर्मल स्ट्रेन्थका भवनहरू बनाउँछौँ र यसबाट के चाहन्छौँ? एकदमै धेरै सुविधा चाहिँ लिन चाहन्छौँ। यो खै खतरा हो, यो चाहिँ एकदम डेन्जर। यो सबभन्दा खतरा चाहिँ यही नै रहेछ। त्यसकारण हामी जहिले पनि क्वालिटेटिभ काम गर्नका लागि बरु क्वान्टिटी कम होस्, क्वालिटी बढी होस् भने त्यो ध्यान दिनुपर्छ। र हामीले खोज्ने पनि त्यही हो। हामीले कक्षा कोठामा पढ्दा यति बाई यति राख्नुपर्छ, यति बाई यतिको बनाउनुपर्छ, यति रेसियो राख्नुपर्छ। अब गिटीको चाहिँ टुक्रा यस्तो खालको हुनुपर्छ, रङ यस्तो खालको हुनुपर्छ होइन। त्यसको पनि त आफ्नै क्वालिटी छ नि त। बालुवा पखालेको हुनुपर्छ भने किन भनेपछि त्यहीँनिर चाहिँ त्यसको कोहेसिभनेसका लागि त्यसलाई पनि के अरे मेन्टेन गरेको हुनुपर्छ। त्यसले हरेक चिजहरूमा हामी ध्यान पुऱ्याएर यदि सोच्ने, विचार गर्ने, मन्थन गर्ने, त्यसलाई चाहिँ हामीले पढेको टेस्टसँग तुलना गर्ने, राम्रो भयो कि भएन भनेर इभ्यालुएसन गर्ने र आफूले सजेस्ट दिने गऱ्यौँ भने हामी पर्फेक्ट इन्जिनियर हुन्छौँ। होइन हामी निर्माणका लागि गएको, निर्माणका लागि हेर्न गएको, अब हामीले हेरौँ अब ठिकै त छ नि, एक दुई चाहिँ बोरा तलमाथि परेर के हुन्छ र भन्न थाल्यो भने के हुन्छ? बिगार्ने चिजै थियो, एक दुई बोराले बिगार्ने। त्यसकारण हामी हरेक कुरामा एकदम विश्लेषणात्मक बनाउँ र हरेकलाई आफूले यो मैले सिक्ने चिज हो भनेर त्यसलाई चाहिँ ग्रहण गर्नुहोस्। अब अहिलेको इन्ट्रान्स जहाँ दिँदै हुनुहुन्छ होला, कतिले दिँदै हुनुहुन्छ, तपाईँहरूको सबै सिलेक्सन हुनुहोस्, जहाँ दिने जति सबै पास हुनु होला, मेरो शुभकामना छ। यदि राम्ररी पढ्नु भएको छ भने पास हुनु पनि पर्छ। फेरि हेर्नुहोस्, तपाईँहरूले यदि 9 देखि 12 सम्मको कोर्स राम्ररी पढ्नु भएको छ भने अरू कोही सिलेक्सन हुँदैन, यस्तै इन्स्टिच्युटमा मात्रै विद्यार्थी सिलेक्सन हुन्छ। यो मैले कम भने तपाईँले यदि अब त्यो बाहुल्य त यस प्रकारको चाहिँ संस्थाको मान्छे हुनुपर्छ। ज्ञानोदयका विद्यार्थीहरूको बाहुल्यता हुनुपर्छ। अब चाहिँ पुलचोकमा चाहिँ बी इन्ट्रान्स निकाल्ने यो तपाईँहरूको लागि यदि निक्लेन भने यो थ्रेट हो। अब ल है, स्कुलको क्वालिटीको विषयमा प्रश्न उठ्यो भने मैले नै भन्छु, अर्कोपल्ट आएर कतिजना त्यहाँ नाम निकाले सर भन्दा यो पटक पहिलोपटक होइन सर, अब गइसके दोस्रो ब्याच, अघिल्लो पटक कति भएको थियो? अब डाटा छैन, ठिक छ, डाटा छैन, तर धेरै पास भएको हुनुपर्छ। यो सिद्धान्त हो। किन सिद्धान्त हो भने हामी इन्जिनियरिङ सेक्टरलाई मुख्य आधार बनाएर 9 देखि पढ्दै आएको छ। अनि यही विषयमा हामी विज्ञ बन्छौँ भनेर आएको छौँ त। जुन विषयमा विज्ञ बन्छौँ भनेर आएको छौँ, हामी सिलेक्सनै हुन नसके त। कोरा एजुकेसनबाट पढेर आएको 2-4 दिन यसो चाहिँ गएर चाहिँ इन्स्टिच्युटमा
अब के अरे सरी भएका आधारमा अरू विद्यार्थी चित्यो भने त हामी त इन्जिनियर हुन त सकेनौँ नि त। त्यसकारण तपाईँहरूलाई यो इन्ट्रान्समा धेरैको नाम लिनुहोस् चाहना राख्नेको। अन्य भाइ बहिनीहरू यदि अब त नथाकिकन लोकसेवा पनि लड्नु होला। लोकसेवा लडेपछि फेरि त्यहाँ केहीले जागिर खानुहुनेछ, नजिकको दुःख हुने रहेछ भनेर चाहिँ अब नजिकका कामलाई जहिलेसुकै महत्त्व दिनु होला। अब तपाईँहरू सब इन्जिनियर हो, साइट हेर्ने सब इन्जिनियर हो। अब तपाईँको साइटमा आएका सबै काम आफूले जिम्मा लिएर मैले जान्दिनँ होइन, अब जान्नुपर्छ तर साइटले नै काम गर्ने निजी कम्पनी हुन्, कन्सल्ट्यान्टहरू हुन्, कन्ट्र्याक्टरहरूसँग कोअर्डिनेसन गरेर होला। अब जागिर खोज्नुपर्छ, पढ्दै कमाउँदै हो। कुरा बुझ्नुभयो? तपाईँहरूको यो उद्देश्य नै पढ्दै कमाउँदै हो। त्यसपछि चाहिँ अलिअलि कमाउने जम्मा गर्ने फेरि त्यसले पढ्ने। त्यसो गर्दा फेरि थप सिकिएको हुन्छ, बिर्सिँदैन इन्जिनियर। आफूले काम राम्ररी गऱ्यो भने पढेको कुरा बिर्सँदैन। अर्को पटकको इन्ट्रान्सलाई पनि राम्रै गर्छ, नराम्रो हुँदैन। त्यसले पढ्ने त तपाईँहरूको लक्ष्य छँदैछ, अब कमाउने लक्ष्य पनि लिनुपर्ने हुन्छ। हाम्रो नेपाल सरकारले हाम्रा सबै बेरोजगार मात्रै उत्पादन गऱ्यौँ भनेर यो कार्यक्रम आएको। यहाँसम्म पढेको छ, एउटा बिजुलीको बल्ब फेर्न जान्दैन होइन, हामीसँग छैन नि। एउटा तार टुट्यो भने त्यो तार जोड्न जान्दैन। पढ्न त धेरै पढाएको छ, बाबा यति धेरै पढाएको छ कि अब सारालाई अर्थी दिन्छ, तर गर्न केही पनि जान्दैन, अर्थी मात्रै। त्यही भएर अब यो अर्थी दिने मान्छे मात्रै चाहिएको छैन, काम गर्ने मान्छे चाहियो त्यसमा भनेर चाहिँ प्राविधिक धारका विद्यालयहरू सञ्चालन गरेको। त्यसैले अब तपाईँहरूको जिम्मेवारी के हो भने अब काम गर्ने पनि हो। अब हामी जहिलेसुकै यमी गर्ने मात्रै फोटो राखेर भने कति कुरा नहुन पनि सक्छ। हामीलाई कठिन लागेको छ भने अब जागिरमा जोडिहाल्नुहोस्, जागिरमा जोडिनुहोस् र अर्को सजिलो विषय, तपाईँलाई सजिलो लाग्ने विषय पढ्न थाल्नुहोस्, भर्ना हुनुहोस्। आर्ट्समा भर्ना हुनुहोस्, कमर्समा भर्ना हुनुहोस्, जहाँ भर्ना भयो साइन्समा भर्ना हुनुहोस्। यो विषयले म अब सक्दिनँ भन्ने लाग्यो भने अब तपाईँहरूलाई बढी बल गरेर इन्जिनियरिङ बन्छु भनेर जान जरुरी छैन, तर तपाईँहरू के गर्न नभुल्नुहोस्। अब सब इन्जिनियर भएर काम गर्न भने भुल्नु भयो, तपाईँहरू सब इन्जिनियर बुझ्नुभयो नि। तपाईँ साइट हेर्न चाहिँ बिर्सन भएन। ती कुराहरू राख्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। योभन्दा तपाईँहरू धेरै हुनुहुन्छ, योभन्दा तपाईँहरूको क्षमता धेरै छ। आफूलाई नजानेको नठान्नु होला, धेरै जान्नु भएको छ। हामीले त हामी त त्यसै यहाँ बसेर सोधिदिया मात्रै हो, हामीले त कति जान्नु भएको छैन। अहिले तपाईँहरूको अगाडि हामी धेरै जान्ने भएको के सोध्न। अब एक्जामिनर जहिले पनि ठुलो हुँदो रहेछ क्या, एक्जामिनी हो त्यो सोधे मात्रै, हामीलाई केही पनि थाहा छैन के थाहा छ। तैपनि तपाईँहरू चाहिँ हामीले सोध्दा अलमक्क परेको देख्दाखेरि कता कता हामीलाई पनि शङ्का लाग्ने क्या, त्यति मात्रै हो। त्यसैले धेरै जान्ने हुनुहुन्छ, अझ बढी मिहिनेत गर्नुहोस्, राम्रो इन्जिनियर बन्नु शुभकामना दिँदै आफ्नो कुरा अन्तिम